नमस्कार, उपस्थित भइसकेको छु म ज्योतिषाचार्य नारायण प्रसाद निरुला आज महिनाको सत्र गते तदारे गत दुई हजार बिस अन्तर्गत सेप्टेम्बर महिनाको दुई तारिक बुधबारको राशिफल आजको प्रस्तुतिमा रहने छ आजबाट सोह्र श्राद्ध अर्थात् पितृपक्षको आरम्भ भएको छ आश्विन कृष्ण पक्षको प्रतिपदादेखि औँसीसम्मका दिनहरूलाई सोर श्राद्ध भनिन्छ सोह्र दिन श्राद्ध गर्ने भएकाले श्राद्ध भनिएको हो यस अवसरमा महालय श्राद्ध सम्पादन गरिन्छ जस अन्तर्गत आफ्ना पितृहरूको स्मरण स्वरूप भक्तिभावपूर्वक सम्पूर्ण पितृहरूलाई तर्पण एवं श्राद्धका कार्य गर्ने गर्नुपर्दछ श्रद्धापूर्वक गरिने कार्य नै श्राद्ध हो पितृहरूका लागि आफूलाई मिठो लाग्ने र खाइने वस्तुहरू श्रद्धाका साथ चढाउँदै गरिने कर्म विशेषलाई श्राद्धको रूपमा निर्णय सिन्धुले उल्लेख गरेको छ श्राद्ध नगरे पितृ रुष्ट हुन्छन् श्राद्ध गरे पितृले आशीर्वाद दिन्छन् यसकारण आयु आरोग्य र ऐश्वर्यको अभिवृद्धिका लागि पनि श्राद्धादि कर्म गर्नु उपयुक्त मानिन्छ आफ्ना मातृपित नभएका व्यक्तिले सोर श्राद्धमा श्राद्धी कार्य गर्नुपर्ने विधान गरिएको छ स्वर श्राद्धसँग सम्बन्धित विषयवस्तु आजका लागि यति नै अब आजको राशिफल मेष हुनेछ कान्ति वृद्धिका साथ साथै यात्राका योग पनि देखिन्छन् अध्ययन अध्यापनमा सफलता मिल्ने आजको राशिफल रहेको छ वृष राशि भौतिक वस्तुबाट लाभ रहनेछ आर्थिक पक्ष फलदायी नै देखिन्छ कला मनोरञ्जनका साथ साथै साङ्गीतिक क्षेत्रको कार्य व्यवसाय हुनेका निम्ति आजको दिन उत्तम रहनेछ मिथुन मित्र ख मिल्नेछ धार्मिक कार्यमा रुचि रहनुका साथ साथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त हुने देखिन्छ स्वास्थ्यमा भने आज सजग रहनु लाभप्रद रहनेछ कर्कट राशि शत्रुपक्ष पक्ष सबल रहनेछन् कार्य क्षेत्रमा संघर्षका साथ साथै शारीरिक आलस्यताले पनि सताउन सक्ने देखिन्छ प्रेम जीवन आज मध्यम फलदायी रहनेछ सिंह राशि व्यवसायमा वृद्धि हुनेछ मित्र सुख मिल्नुका साथ साथै अध्ययन अध्यापनको चित्र सबल देखिन्छ जलीय वस्तुबाट लाभ रहने आजको राशिफल रहेको छ कन्या राशि प्रेममा पारख पढ्नेछ व्यवसायमा उन्नतिका साथ साथै मन नयाँ कार्यमा प्रवृत्त रहने देखिन्छ आर्थिक पक्ष आज सबल नै रहनेछ तुला राशि पारिवारिक सुख मिल्नेछ कार्यक्षेत्रमा उन्नतिका साथ साथै यात्राका योग पनि देखिन्छन् कला सृजनाका साथ साथै साहित्यको क्षेत्रमा पनि आज विशेष अभिरुचि रहनेछ वृश्चिक राशि शारीरिक कालश्यता रहन सक्नेछ खर्चमा वृद्धिका साथ साथै कार्य पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ प्रेम जीवन आज मध्यम फलदायी रहने धनु राशि पराक्रम बढ्नेछ आर्थिक उन्नतिका साथ साथै धातुजन्य वस्तुबाट लाभ रहने देखिन्छ कार्य प्रभावकारीतामा पनि वृद्धि हुने आजको राशिफल रहेको छ मकर राशि प्रिय सुख मिल्नेछ आयमा उन्नतिका साथसाथै कला मनोरञ्जनमा चाख बढ्ने देखिन्छ चा। जलीय वस्तु आज लाभदायी रहनेछन् कुम्भ राशि सामाजिक कार्यमा मन अभिप्रेरित रहनेछ गृह सुख मिल्नुका साथसाथै साथै कार्य प्रभावकारीतामा पनि वृद्धि हुने देखिन्छ व्यवसायको क्षेत्र मध्यम फलदायी रहनेछ मीन राशि दिन कार्यदायी रहन सक्नेछ ग्रह बल कमजोर रहने भएकाले परिश्रमपूर्वक कार्यमा लाग्नुपर्ने देखिन्छ स्वास्थ्यमा सजग रहनु नि आज उचित हुने आजको राशिफल रहेको छ आजको विशेषताका साथ साथै ग्रह गोचरी राशिफल यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथ साथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न चाहन्छु नमस्कार 擦一下，擦一下，擦一下，卡。